आदिवासी जनजातिका अति सीमान्तकृत तथा लोपोन्मुख समुदायमा पहिचानको समस्या कायम रहेको ती समुदायका किशोरीहरूले बताएका छन्। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले राजधानीमा आयोजना गरेको राष्ट्रिय संवाद कार्यक्रमका क्रममा विभिन्न समुदायका किशोरीहरूले पहिचान, भूमिमाथिको स्वामित्व र बालविवाहका समस्याहरू राख्दै राज्यका निकायहरूको ध्यान आकर्षण गरेका हुन्। उनीहरूले आदिवासीको भाषा, वेशभूषा र सांस्कृतिक पर्वहरू लोप हुन लागेकोमा पनि चिन्ता व्यक्त गरेका छन्। हाम्रो भाषा भनेको चाहिँ हाम्रो मौखिक पहल हो र पहिचान पनि हो। यदि हाम्रो यो पहिचानै हामीले गुमाएका छौँ भने हामीले हामी हो भनेर हामीले कसरी प्रमाणित गर्न सक्छौँ? न हाम्रो लिपि छ, न भाषा छ, न संस्कार छ, न संस्कृति छ। त्यसैले हाम्रो भाषालाई चाहिँ जगेर्ना गर्नको लागि हामीले सरकारबाट के अपेक्षा पनि राखेका छौँ। साथै हाम्रो यो भाषा जगेर्ना गर्न हामी यो कार्यक्रममा भन्दा पनि हाम्रो यो जति पनि तालिममा सहभागी साथीहरू हुनुहुन्थ्यो उहाँहरूको टिमै मिलेर हामीले चाहिँ हाम्रो भाषा जगेर्ना गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। आदिवासी जनजातिसँग सम्बन्धित सरकारी निकाय, आदिवासी आयोग तथा आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान लगायतका संस्थालाई आफ्नो समस्यालाई गम्भीरतापूर्वक लिन समेत आग्रह गरेका थिए। हामी एक मुठो कुचो काटेको न्युमा हामी आरक्षे वन कार्यालयमा एक दिन बसेर आएको छौँ के 24 घण्टा त्यो जेलमा काटेर आएको छौँ एउटा मुठो काट्न गएको उयसमा। त्यसैले के हामीलाई जमिन तिमीहरूलाई जमिन छैन, सरकारले भन्नु पर्यो कि तिमीहरूलाई जमिन छैन, तिमीहरू जङ्गलमै बस्ने हौ भनेर हामीले प्रमाणित गर्नु पर्यो। हामी आदिवासी हौ, हामी नेपाली नागरिक हो। सो अवसरमा आदिवासी जनजाति महिलाले राज्यको विभिन्न क्षेत्रमा दिएको योगदानको वृत्तचित्र समेत प्रदर्शन गरिएको थियो। वृत्तचित्रमा राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घकी संस्थापक स्टेला तामाङ, उद्यमी सरस्वती राई, बागमती प्रदेशकी उपसभामुख राधिका तामाङ, नेपाल प्रहरीकी पूर्व डिआइजी पार्वती थापा र नीलहिरा समाजकी अध्यक्ष पिङ्की गुरुङको जीवन कथा समेटिएका छन्। म के हुँ भनेर मैले चिन्नुभन्दा अगाडि मान्छेले मलाई चिनाइदिन्थ्यो कि मेरो एक्टिभिटी देखेपछि चाहिँ यो छोरा जस्तो तर छोरी जस्तो व्यवहार भयो, किन यस्तो भइरहेको छ, यसरी हात हल्लाएर बोल्नु हुँदैन, यसरी हिँड्नु हुँदैन, यसरी खानु हुँदैन, तिमीले खालि के भन्छ यो भाँडाकुटी खेल्न हुँदैन, पुतली खेल्न हुँदैन, छोरा मान्छे हो, फुटबल खेल्नुपर्छ। आदिवासी महिलाको अनुहार त नेपाली महिलाको अनुहारमा त कहिले पनि हाम्रो अनुहार देखा नपर्ने, त्यस कारण यो चाहिँ हामी हराइराखेको अनुहार होइन, स्याडोमा परिराखेको अनुहारलाई चाहिँ हामी बाहिर निकाल्नुलाई पनि हो भनेर भन्दाखेरि त्यति सजिलो चाहिँ भएन। धेरैले चाहिँ अलिकति यो आन्दोलनलाई बिथुल्नु लाग्यो, यो नराम्रो काम गर्यो भनिकन नि अहिले तपाईँ सङ्गठन बनाउँदाखेरि मान्छेहरू खुसी मानिकन बधाई दिन्छ। त्यति बेला चाहिँ मलाई त अहिले पनि म राम्रो लिस्टमा छैन, म ब्ल्याक लिस्टेडै हो ब्ल्याक लिस्टेडै हो। केही साथीहरूसँग, केही चिने जानेका व्यवसायी साथीहरूसँग सापटी मागेर सुरुवात गरेर मैले उहाँहरूको ऋण चुक्ता गरेँ होइन। त्यसपछि बिस्तारै बिस्तारै कुखुराबाट चाहिँ भनौँ त्यति धेरै राम्रो भएन, अनि फेरि बिस्तारै अनि म चाहिँ तरकारी खेतीतिर लागेँ। यो नेपाली मार्केटमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा पनि यसलाई चाहिँ चिनाउनुपर्छ भनेर हामीले प्रयासहरू गऱ्यौँ। प्रयास गर्दा गर्दै हामीले एउटा, दुईटा, तिनवटा गर्दै अहिले चाहिँ धेरै देशहरूमा पठाउने गर्छौँ। अब को आर्यन समुदायका छन् होइन, उनीहरूको नाम खोजी खोजी अनि त्यहाँ तकमामा हालिदिने होइन, प्रमोसनमा हालिदिने, राम्रो ठाउँमा ड्युटी पठाइदिने होइन, सजिलो सुविधाजनक ठाउँहरूमा विदेश पठाउने, यस्तो चाहिँ गरेँ क्या। किनभने त्यो म एउटा महिला भएको कारणले, त्योमाथि म जनजाति भएको कारणले मलाई त्यो विभेद चाहिँ गरेको हो। कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिहरूको ज्ञान र सिपलाई अगाडि बढाउन आयोग लागि परेको बताउनुभयो। 50-60 अरब योगदानको लागि सरकारले अथवा तपाईको चाहिँ संसदमा यति ठुलो छलफल भयो, त्योभन्दा ठुलो ज्ञान, सिप र सम्पत्ति आदिवासी जनजाति समुदायमा छ। त्यतातिर चाहिँ धेरै हाम्रो छलफल हुनुपर्छ। आदिवासी जनजातिहरूको भाषा संस्कृति लोप भयो भने महत्त्वपूर्ण सम्पत्ति गुम्छ। आदिवासी जनजातिहरूको अधिकार गुम्यो भने महत्त्वपूर्ण अधिकारहरू गुम्छ।
महत्त्वपूर्ण सम्पत्ति गुम्छ। त्यो भएको हुनाले यतातिर धेरै छलफल गर्नुपर्छ र आदिवासी जनजातिहरूलाई कसरी माथि उठाउने भन्ने विषयमा चाहिँ कानुन निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। वैदेशिक रोजगार वैदेशिक सहायताले अब एक किसिमले अब हाम्रो देश अब अर्थशास्त्रीहरूले रेमिटेन्सको भरमा विदेशीहरूको सहयोगमा दाताहरूको सहयोगमा चलिरहेको छ भनेर भन्छ। त्यसको लागि हामीलाई चाहिन्छ विदेशी सहयोग भन्ने छ। निसन्देह हामीले नसकेको कुराहरू विदेशबाट गर्नु ठिक छ, तर के हो भने हामी आफ्नै सम्पत्ति, हाम्रै आफ्नै सिप, हाम्रै आफ्नै चाहिँ कुराहरू जुन सम्पत्तिहरू छ त्यसलाई हामीले उजागर नगरिकन त्यो सम्पत्तिलाई हामीले संरक्षण गर्ने नीति नबनाएसम्म हामी जतिसुकै खरब पैसा ल्याए पनि हामी के हो त भनेदेखि गरिबको गरिबै हो। हामी सबैलाई थाहा छ कि भिख मागेर हामी कहिले पनि धनी हुँदैनौँ। यसैगरी राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले आदिवासीहरूको उद्देश्य अझै पूरा नभएको भन्दै वर्गीय मुक्ति र जातीय मुक्ति आन्दोलनमा एक युद्धको रूपमा लाग्ने बताउनुभयो। सही के हो त भन्दाखेरि केही उपलब्धि हासिल भएका छन्, तर हामी त्यतिमै सीमित बस्ने होइन, त्यतिमै हामी सन्तुष्ट भएर बस्ने होइन। यी पाएका उपलब्धिहरूलाई यसलाई रक्षा गर्दै यसलाई उपभोग पनि गर्दै निरन्तर हामी अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। जस्तै आयोगको कुरा अघि मैले गरेँ, यो वास्तवमा संवैधानिक आयोग जस्तो चाहिँ भएको छैन। त्यसै गरी हामी आदिवासी जनजातिहरू जो भनेका थियौँ जातीय पहिचान सहितको संहिता त्यस्तो भएको छैन। भौगोलिक आधारमा संहिता दिएको छ, तर हामीले त्यो मागेका होइनौँ। हामीले त जातीय पहिचान सहित संहिता हामीले लिम्बुवान मागेका थियौँ, खनमुवान मागेका थियौँ, किराँत, त्यसै गरी तमुवान, मगरा, नेवा, तम्सालिङ, त्यसै गरी थारुवान यस्तो मागेका थियौँ हामीले। हाम्रो माग यो थियो, तर हामीलाई के दियो? 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, फेरि तिनै बागमती अञ्चलले बागमती प्रदेश के फरक पर्यो? गण्डकी अञ्चलले गण्डकी प्रदेश के फरक पर्यो? यो त कोही ओल्ड वाइन इन न्यू बोटल भनेर जस्तै नै भयो। रक्सी पुरानै छ, बोतल मात्रै नयाँ राखिदियो जस्तै भयो। यहीँनिर हामी सोध्न चाहन्छौँ के खोला नालाले पहिचान मागेका थिए, डाँडा काँडा हिमालले पहिचान मागेका थिए, पहिचान त जनताले मागेका थिए, आदिवासी जनजातिहरूले मागेका थिए, दलित मधेसी मुस्लिमहरूले मागेका थिए, महिलाहरूले मागेका थिए। हो त्यसैले यो अझै प्राप्त भएको छैन। हाम्रो सङ्घर्ष जारी छ। यो सङ्घर्षमा तपाईँ हामी सबै निश्चित रूपमा सँगै नै हुनेछौँ। कार्यक्रममा बोल्नुहुँदै आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष गोकुल प्रसाद घरती मगरले भाषा, संस्कृति र रीतिरिवाजले आदिवासी जनजातिलाई जीवित बनाएको बताउँदै यसको संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सीमान्तकृत लोकपूर्वक समुदायको भाषा संस्कृति संरक्षणका सन्दर्भमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहे चाहिँ अमूर्त होस् चाहे मूर्त होस्, जुन तपाईँको चाहिँ अब तपाईँको डकुमेन्ट्री त्यसको संरक्षण गर्ने हिसाबले जुन डकुमेन्ट्री हामीले बनाइरहेका छौँ त्यो चाहिँ अति तपाईँको लोकप्रमुख र अति सीमान्तकृत समुदायमा हामी पुग्नेछौँ र तपाईँहरूको भाषासँग, तपाईँहरूको संस्कृतिसँग, तपाईँहरूको परम्परासँग जोडेको चिजका सन्दर्भमा हामी चाहिँ डकुमेन्ट्री बनाउनेछौँ भन्ने कुरा म प्रतिबद्धता यहाँका बिचमा व्यक्त गर्न चाहन्छु। र डकुमेन्ट्री बनाउने सन्दर्भमा सब्जेक्ट्रिस्टले त्यो चाहिँ तपाईँको चाहिँ बनाउने सन्दर्भमा तपाईँहरूको बिचमा आउँदाखेरि चेतनामूलक कार्यक्रम समेत खास गरिकन चाहिँ तपाईँहरूको अधिकारसँग जोडिएको कुरा, चाहे त्यो राजनीतिक अधिकार होस्, चाहे भाषिक अधिकार होस्, चाहे आर्थिक अधिकार होस्, त्यसका सन्दर्भमा तपाईँहरूसँग अन्तर्क्रिया गर्नेछौँ र वास्तवमा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरू खास गरिकन चाहिँ त्यहाँको स्थानीय तहसँग चेपाङ भाषाको संरक्षण र सम्वर्धनका सन्दर्भमा हामी स्थानीय तहसँग पनि लबिङ गर्नेछौँ भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु। आदिवासी विज्ञ समाजशास्त्री डाक्टर कृष्ण भट्टजनले आदिवासी जनजातिहरूको विशेष गरेर भूमि भूभाग केन्द्रको विषय रहेकोमा जोड दिँदै भूमि भूभाग नभए आदिवासी जनजातिले आफ्नो सबै अधिकार गुमाउँदै जाने बताउनुभयो। हाम्रो अटोनोमी भनेको त त्यो प्रथाजनित स्वायत्त शासन पद्धतिको कुरा हो। प्रथाजनित त्यो स्वशासित संस्थाहरूको कुराहरू। अब त्यो कुरालाई छोडेर उता गयो भने अर्को हुन्छ। तर त्यो गुगलमा त्यहाँ नदिएको र हाम्रो फेरि आधारभूत केन्द्रमा भएको कुरा के भने यहाँ कुरा उठेको रहेछ, किशोरीहरूले, आदिवासी किशोरीहरूले उठाइसक्नु भएको छ। भूमि भूभाग र स्रोतहरू, ल्यान्ड टेरिटोरिज र रिसोर्सेस
केन्द्रबिन्दुमा हो। त्यो भनेको हाम्रो आत्मा हो। ल्यान्ड टेरिटोरिज रिसोर्सेसबाट अप्रुट गरिदिन साथ ल्यान्ड ग्राबिङ गरेर यो डेभलपमेन्ट एग्रेसन, यो आक्रामक विकासको नाममा चाहे त्यो निकुञ्ज होस्, चाहे सडक विस्तार होस् या जेसुकै होस्, त्यो सबैबाट गरिसकेपछि हाम्रो राइट टु लाइफदेखि, राइट टु लाइभलीहुडदेखि, राइट टु फुडदेखि, राइट टु अक्युपेसनदेखि, राइट टु एभ्रिथिङ, एजुकेसनदेखि, राइट टु हेल्थदेखि सबै कुरा त्यो खतम भएर जान्छ र कलेक्टिभ आइडेन्टिटी, कलेक्टिभ राइट्सको त त्यो परकै कुरा हो होइन। त्यस कारण यहाँ कुरा के छ भन्दाखेरि यो ल्यान्ड टेरिटोरिज रिसोर्सेसलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। राज्य त चोर फटा डाका हो त्यो हाम्रो भूमिको हिसाबले, यहाँको मात्रै होइन संसारभरिको नै हामीले रिक्लेम गर्नुपर्छ। हामीले कति गुमाएको कुरा, भूमि रिक्लेम गर्नु पर्यो, यो आदिवासी शिक्षा रिक्लेम गर्नु पर्यो होइन, आदिवासीहरूको भाषा धर्म संस्कृति सबै रिक्लेम गर्नु पर्यो, किनभने हामीलाई सिद्धान्त बाइबल पनि हो, मनुस्मृति पनि हो र इभन बुद्धिज्म पनि हो इन ए सेन्स, किनभने त्यो पनि हाम्रो एनिमिजम सेलानिजमको कुरा होइन होइन। अब कुरा के हुन्छ भने गलत कुरालाई राइट भएको छैन, रिराइट गर्नुपर्छ कि रिराइट गर्नुपर्छ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी कोष अध्यक्ष सुशीला गोलेको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजाति अभियन्ता लगायतको उपस्थिति थियो। आदिवासीहरू सबै एक नासका छैनन्। सरकारले गरेको वर्गीकरण अनुसार आदिवासीहरू 5 वर्गका हुन्छन्। राज्य र कुनै पनि निकायले गर्ने सशक्तिकरण आदिवासीहरूको पनि तल्लो वर्ग लोपोन्मुख र अति सीमान्तकृत समुदायबाट गरिनुपर्छ। क्यामेरामा शैलेश डङ्गोलका साथमा डोल्मा शेर्पा, काठमाडौँ।